थैंक्सगिविंग चाड अमेरिकामा राष्ट्रिय चाडको रूपमा मनाउने गरिन्छ। यो थैंक्सगिविंगलाई हाम्रो पूर्वीय न्वागी पूजासँग धेरै मात्रामा मिल्दोजुल्दो देखिन्छ। थैंक्सगिविंग होलिडे इन द US इन नोभेम्बर इच इयर। अमेरिकामा धन्यवाद दिने चाड हरेक वर्ष नोभेम्बर महिनामा मनाउने गरिन्छ। अबाउट थैंक्सगिविंग, सार्वजनिक बिदा बारे। उत्तर अमेरिकाको म्यासाचुसेट राज्यको दक्षिण पूर्वी इलाकामा बसोबास गर्ने वम्पोनोएक एक जाति समूह हो, जो अल्गोनकियन भाषा बोल्दथे। अल्गोनकियन भाषा आज मृत मात्र होइन, पूर्णतया लोप भइसकेको अवस्था छ। सन् 1621 एउटा गजबको संयोग घट्यो। त्यो थियो बेलायतको प्लिमाउथ बन्दरगाहबाट तीर्थयात्रा गर्न गएका 102 बेलायती उपनिवेशवादीमध्ये बाँच्न सफल 53 जना तीर्थयात्री र त्यहाँका 90 जना रैथाने वम्पोनोएक समूहबीच एकसाथ न्वागी पूजा चासोक मनाउने निधो भयो। नयाँ अन्नबाली भित्र्याउने बेलामा ईश्वरलाई धन्यवाद दिँदै आहार गर्ने अनुमति समेत मागिन्छ। नयाँ अन्नबाली भित्र्याउन भन्दा पहिले वसन्त ऋतुसँगै प्रकृति देवी मातालाई चढाउने र धन्यवाद दिने चाड 1621 अक्टोबर महिनामा 3 दिनसम्म भव्य हर्षोल्लास साथ स्वादिष्ट भोज गरी सम्पन्न भयो। द मे फ्लावर पानीजहाज। सन् 1620 फ्रम प्लिमाउथ साउथ वेस्ट इङ्ल्यान्ड, जम्मा 102 यात्री सहित। उक्त घटनापछि पनि करिब 200 वर्षसम्म साना साना समूह जातिगत र क्षेत्रगत निरन्तर चलिरहेको चाडलाई सन् 1863 गृहयुद्ध चलिरहेकै अप्ठ्यारो समयका बीच राष्ट्रपति अब्राहम लिङ्कनले थैंक्सगिविङलाई अमेरिकी राष्ट्र चाडको रूपमा घोषणा गरे। हरेक वर्षको नोभेम्बर महिनामा यो चाड पर्दछ।